कावाश्रोती 8 मा रहेको सिद्धेश्वर शिवालय मन्दिरमा हिजो सोमबार 108 शिवलिङ्गको विधिपूर्वक प्राण प्रतिष्ठा गरिएको छ। स्थानीय तह, धार्मिक व्यक्तित्वको सक्रियता एवं विभिन्न सङ्घ संस्था, उद्योगी व्यवसायको सामूहिक प्रयासबाट निर्माण गरिएको 108 शिवलिङ्ग स्थापना गरी प्राण प्रतिष्ठा गरिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी प्रसाद अर्यालले जानकारी दिनुभयो। उक्त शिवलिङ्ग स्थापना गर्दा करिब 5,50,900 रुपियाँ खर्च भएको सल्लाहकार समितिका संयोजक देवी प्रसाद पौडेलले जानकारी दिनुभएको छ। शिवलिङ्ग स्थापनाका लागि कावाश्रोती नगरपालिका वडा नम्बर 8बाट 1,30,000 रुपियाँ र अन्य रकम भने जनसमुदायबाट सहयोग प्राप्त भएको पौडेलले जानकारी दिनुभयो। स्थापना गरिएको शिवलिङ्ग प्राण प्रतिष्ठा, रुद्री पूजन, लाखबत्ती प्रज्वलन गरी उद्घाटन गरिएको थियो। उक्त शिवलिङ्ग स्थापना गर्न सहयोग गर्ने दाताको नाम मन्दिरमा अभिलेख गरिने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी प्रसाद अर्यालले बताउनुभयो। साथै फागुन 14 गते महाशिवरात्रिका दिन मन्दिरमा विशेष पूजा आर्चना गरिने समेत जनाइएको छ। धुपबाली सेसनमा है तिमीले यति सुरा गरिन्यौ खै दिदी ल त
এই দিন